लाग्नु पर्छ भन्ने छैन हामीले. अर्ग्यानिक कम्पाउन्ड्स आर जनरली कोभ्यालेन्ट. सीओभीएएलएनटी जनरली के छ? कोभ्यालेन्ट. एन्ड वाटर इन्सोलुबल. एन्ड वाटर इन्सोलुबल. वाटर इन एसओएलयुबीएलई. वाटर इन्सोलुबल. अनि ल्याब रिएजेन्ट हेर्नुहोस् त. रिएजेन्ट्स रिएजेन्ट्स युज इन ल्याब आर जनरली के हुन्छ त फेरि त ल्याब आर जनरली आयोनिक. ल्याब आर जनरली आयोनिक. सो इट इज डिफिकल्ट. एउटा अर्ग्यान एउटा चाहिँ आयोनिक अर्को चाहिँ वाटर इन्सोलुबल हुन्छ. ल्याब रिएजेन्ट आज आयोनिक अनि वाटर सोलुबलमा लेखेको छ भाइ. वाटर सोलुबलमा लेखेको छ जनरली आयोनिक अनि वाटर सोलुबल. आयोनिक अनि वाटर सोलुबल इन्सोलुबल यो चाहिँ वाटर सोलुबल. सो इट इज डिफिकल्ट टु डिटेक्ट. सो इट इज डिफिकल्ट टु डिटेक्ट अर्ग्यानिक कम्पाउन्ड डाइरेक्टली. Organic compound tends to lai bhai pani yaha tends to ke ma hernus ta. Organic compound tends to ke ma ionic. Kasari yalla aba ionic banal ta bonded compound hudai garda ke no detect garna easy chaina tara tesai ko ye अङ्ग्रेजीमा डिफाइन गर्ने हो हामीले इङ्ग्लिसमा. जस्ट फर्स्ट तपाईँहरूले यसको आफ्नो कन्सेप्ट हेर्नु होला. यो के हो रे भाइहरू? यो फ्युजन ट्युब बोल भाइ. अस्ति यो भइसक्यो कि भएन बाबु? यो छैन भाइ. कसो छैन बाबु? यस. व्हाट इज दिस? यो फ्युजन ट्युब. We put sodium metal, okay? What metal? Sodium metal. Yes, a piece of sodium metal, okay boy? Yes. A small piece. Is very costo? Small piece.
Yes, a small piece of sodium metal we put here, okay? We put a small piece of sodium metal infusion tube, yes? Yes, sir. अब यो सोडियम मेटल त किरोसिन ओइलमा राखे हुन्छ फ्रेसली कट हुनुपर्छ भनेको भक्खरी काटेको अनि त्यसलाई हामीले पेपरमा राख्छौँ पेपरमा राखेर त्यसको सोक गर्छौँ होला किरोसिन ओइल होइन सोडियम मेटल इन्फ्युजन ट्युब ओके देन वी हिट इट अब यसलाई हामीले के गर्छ हेर्नुहोस् यहाँ बर्नर बनाउनुहोस् देन वी हिट इट के बर्नर सरे झै देन वी हिट इट के गर्छ यसलाई कसरीसम्म पुग्यो नि त देन वी हिटेड हिटेड टु कति केसम्म गर्छ नि त भाइ अनि हामीले यहाँनिर हिटेड टु सिल्भर साइनिङ के गर्यो भाइ हामीले सिल्भर साइनिङ अथवा यसलाई मेल्ट हुन्छ ल यो मेल्ट हुन्छ है त यो एमएलटी मेल्ट मात्रै गर्ने हो जस्ट मेल्ट आउटर पार्ट मेल्ट भएको हुन्छ ओके बुझ्नु भएको छ है तपाईँले केही गरेन फर्स्टमा हामीले के गर्यो भने फ्युजन ट्युबमा राख्यो सोडियम मेटल त्यसपछि के गर्ने यसलाई विशाल त्यसपछि के गर्न थाहा छ भाइ यो मेल्ट हुने बित्तिकै तपाईँ निकालिहाल्ने फास्ट हिटेड टु सिल्भर साइनिङ जेन्टली हिट गर जेन्टली हिट गरेर थोरै हिट गरेर राखेर हामीले मानव यो फ्युजन ट्युब हो भने मैले फ्युजन ट्युब चाहिँ के लिङ्गु त अब सानो हुन्छ फ्युजन ट्युब यस्तै यस्तै पेन्सिल यत्रै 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 हुन्छ